नमस्कार, म पूर्ण चन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईँले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मङ्गलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेबका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन रेडियो नेपाल .gov.np लगइन गरेर facebook.com रेडियो नेपाल सर्च गरेर अथवा आफ्नो मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई यहाँहरूले आफ्नो फुर्सदको समयमा हाम्रो रेडियो नेपालको युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुनेछ। स्वस्थ जीवन नै सुखी जीवन हो। सबै नेपाली निरोगी स्वस्थ रहन् यो हाम्रो चाहना हो। स्वास्थ्य नै धन हो, खुसी र सम्पन्नता हो। यही कुरालाई मध्यनजर गरेर आम नेपालीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै हामीले निरन्तर रूपमा हाम्रो स्वास्थ्य कार्यक्रम प्रसारण गर्दै आएका छौँ। सकेसम्म रोग लाग्नै नदिऊ, लागिहालेमा समयमै उपचार गरौँ र जीवन बर्बाद हुनबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। हामीलाई लाग्ने धेरै रोगको कारण हामी आफै नै हो। व्यस्त जीवनशैली, हाम्रो खानपिन, तनाव, मोटोपन, पोषणको अभाव, शारीरिक व्यायामको कमी, आधुनिक विलासी जीवनशैली जस्ता थुप्रै कारणले मानिस विभिन्न रोग संक्रमणको शिकार भइरहेका छन्। हाम्रो सानो हेलचक्राइ र लापरवाहीका कारण हामीलाई रोगले आक्रमण गर्ने, अङ्गभङ्ग बनाउने र ज्यानै समेत जाने अवस्था पनि आउन सक्छ। तसर्थ समयमा नै सजग सचेत बनाऊ। स्वास्थ्य सम्बन्धी जानकारी लिन हरेक हप्ता रेडियो नेपालबाट प्रसारण हुने हाम्रो स्वास्थ्य कार्यक्रम सुनौ। हाम्रा अग्रजले रोग लाग्न नदिनका लागि अर्थात् निरोगी जीवनका लागि ध्यान एवं योगको विधि हामीलाई छोडेर गएका छन्। सनातन कालदेखि अनुसरण गर्दै आएको योग, ध्यान, प्राकृतिक उपचार पद्धति निरोगी रहने वा रोग लागेमा उपचार गरिने विधि एवं पद्धति पनि हो। यसका बारेमा वेदमा समेत चर्चा गरिएको छ। ध्यान, योग, प्राकृतिक उपचार पद्धतिलाई छोडेका कारण आजका मानिसले दुःख पाएको, रोगी बनेको भन्ने जस्ता भनाइहरू पनि हामीले सुन्दै आएका छौँ। योग, ध्यान, प्राकृतिक उपचार पद्धति मानव हितका लागि सिर्जना गरिएका हुन् भन्ने कुरामा दुईमत छैन। स्वस्थ जीवनका लागि भनौँ या मानसिक स्वास्थ्यको मूल आधारका रूपमा ध्यान, योगमा अहिले विश्व समुदायको ध्यान आकर्षण भइरहेको छ। नेपाल लगायत 170 भन्दा बढी देशले बुद्ध जयन्तीको दिन स्वस्थ जीवनका लागि भन्दै विश्व ध्यान दिवसमा सहभागिता जनाएको आयोजकले बताएका छन्। आज हामीले यही विश्व ध्यान दिवसको सेरोफेरोमा हाम्रो कार्यक्रमलाई केन्द्रित गर्ने जमर्को गरेका छौँ। प्रकृति प्रदत्त हाम्रो शरीरलाई ध्यान योगका माध्यमले प्रकृतिसँग कसरी जोड्ने अर्थात् कसरी मिलाउने, सकेसम्म कसरी रोग लाग्नै नदिने वा लागेको अवस्थामा ती रोगलाई कसरी शरीरबाट हटाउन सकिन्छ भन्ने विषयमा आज हामी जानकारी दिने प्रयास गर्नेछौँ। मानसिक स्वास्थ्य अहिले पछिल्लो समयमा सबै मानिसका लागि आम चासोको विषय बनिरहेको छ। मानसिक स्वास्थ्यको सबैभन्दा अचूक औषधि भनेको नै ध्यान हो भन्ने गर्छन् विद्वानहरू। यही सेरोफेरोमा हामी हाम्रो कार्यक्रमलाई केन्द्रित गर्नेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ योगको उद्गम भूमि नेपाललाई विश्व सामु योगका माध्यमले परिचित बनाउने अभियान चलाउँदै आउनुभएका, साथै समस्त मानवलाई ध्यान योगका माध्यमले जोड्दै स्वस्थ निरोगी बनाउन सक्रिय व्यक्तित्व योग साधक आचार्य श्री राजन शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजन शर्माज्यू, रेडियो नेपालको हाम्रो स्वास्थ्य कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। भर्खरै मात्र विश्वको समेत ध्यान तान्ने गरी हामीले ध्यान दिवस मनाएका छौँ। यो ध्यान योग भनेको के हो, योग ध्यानका माध्यमले शरीर कसरी स्वस्थ रहन सकिन्छ, यसैबाट आजको हाम्रो संवाद प्रारम्भ गरौँ न। ध्यान योगलाई स्वास्थ्यका दृष्टिले हेर्दा मानसिक, शारीरिक, बौद्धिक लगायत सबै प्रकारको स्वास्थ्यको लागि ध्यान योग नै उत्तम उपाय हो। यो ध्यान भनेको बाँचुन्जेल हरेक कार्यमा कुशलता ल्याउने र यो शरीर यो देह समाप्त भइसकेपछि परमार्थमा जोडिने, परम तत्त्वमा जोडिने एक महान कला हो, एक महान साधना हो र मनुष्य जीवनको एक महान ज्योति हो। ध्यान योगलाई अनेक ग्रन्थ, अनेक परम्परा र अनेक दृष्टिकोणले पनि परिभाषा गरिएको छ।
ध्यान योग जीवन र जगतलाई जोड्ने मृत्यु र जीवनको बोध गराउने महत्त्वपूर्ण कला हो। यसैले समताको रूपमा, सामर्थ्यको रूपमा, समाधिको रूपमा तथा कर्मको रूपमा यसलाई विविध तरिकाले व्याख्या गरिएको छ। योग कर्मसु कौशलम भनेर सामर्थ्यको रूपमा उल्लेख गरेको देखिन्छ भने समताको रूपमा योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय भनेर पनि श्रीमद् भागवत गीतामा उल्लेख गरिएको छ भने त्यस्तै गरेर शिव संहिता हिरण्य गर्भमा पनि अलग अलग तरिकाले उल्लेख गरिएको छ। हिरण्य गर्भो योगस्यः वक्ता नान्य पुरातन पनि भनिएको छ। समग्रमा शास्त्रहरूले जे जे भने पनि सो अनुभूति अनुसार ध्यान योग भनेको हामी जीवित रहँदा यो संसारमा हिँडिरहँदाखेरि हरेक कर्मलाई सन्तुलित रहेर प्रस्तुत गर्ने एक महान कला हो भने यो शरीरमा शरीर बन्धनमा रहेको आत्मालाई परम आत्मामा जोड्ने एउटा महान कला हो योग ध्यान। सारमा यहाँको भनाइबाट हामीले सन्तुलित जीवनको कला नै ध्यान हो भनेर बुझ्यौँ। सन्तुलित जीवन राख्न गरिने यो ध्यान योगको महत्त्व के छ त? मानव जीवनमा योगको महत्त्व अत्यन्त रहेको छ किनभने मानवले मात्र साधना गर्न सक्ने एक कला हो। पशु पक्षी जीव जीवात्माले यसलाई अभ्यासको रूपमा ल्याउन सक्दैनन्। उनीहरूमा तेस्रो आँखा अर्थात् थर्ड आई सेन्टर हुँदैन भने मानवको मात्र त्यो आज्ञा चक्र रहन्छ पिट्युटरी ग्ल्यान्ड जसलाई हामीले एक्टिभेट गरेर हाम्रो सारा कुण्डलीको सक्रियता बनाएर हामी जीवनमा एउटा नवीन कार्य गर्ने मात्र होइन मानव जीवन हुनु नै मुक्त हुनुको लागि बनेको हो। अमृतस्य पुत्र मानव भनिएको छ। हामी सबै अमृत अर्थात् अमर बन्नको लागि योग्य छौँ। बुद्ध शिव जनक जो जो हामीले भगवान ईश्वर मानिरहेका छौँ त्यो ईश्वरको रूपमा रहेको शक्ति नै हामीभित्र रहेको छ। ध्यान हरेक व्यक्ति बुद्ध कृष्ण महावीर बन्न सक्छ तसर्थ आफैभित्रको शक्ति उजागर गर्नलाई यो मनुष्य जीवनलाई धन्य बनाउनको लागि ध्यान योग महत्त्वपूर्ण रहेको छ। खास गरेर योगका अनेक प्रकारका पाटाहरू रहेका छन् तीमध्ये हठयोग अष्टाङ्ग योग शरीर मन र आत्मा सबैलाई सन्तुलित तरिकाले अगाडि लैजाने एक महत्त्वपूर्ण कला हो। यहाँले स्वास्थ्यका दृष्टिले हेर्दा मानसिक शारीरिक बौद्धिक लगायत सबै प्रकारको स्वास्थ्यका लागि योग ध्यान नै उत्तम हो भन्नुभयो। यो कसरी? आजभोलि डिप्रेसन लगायतका मानसिक समस्या दिनानुदिन बढिरहेको छ। मानिस आर्थिक रूपले सम्पन्न हुँदा पनि मानसिक स्वास्थ्यको अभावले आत्महत्या लगायतका घटना बढिरहेको छ। यस्ता समस्याको समाधान गर्न र सुखी खुसी जीवनका लागि योगले ध्यानले कसरी काम गर्छ उदाहरणसहित सबैले बुझ्ने गरी बताइदिनुहोस् न। स्वास्थ्यका दृष्टिले हेर्दा मानसिक शारीरिक बौद्धिक लगायत सबै प्रकारको स्वास्थ्यको लागि ध्यान योग नै उत्तम उपाय हो र यो आजभोलि विश्व जगतमा मानसिक बेचैनी समस्या दिनदिनै बढिरहेको छ भने मानिस आर्थिक रूपले सम्पन्न हुँदा पनि मानसिक स्वास्थ्यको अभावले आत्महत्या गर्ने लगायतका घटना बढिरहेको छ। त्यसको समाधान खुसी बन्नको लागि योगले मात्रै हामीलाई सहयोग गर्न सक्छ किनभने संसारमा भएका जति पनि भोग विलासका साधन अथवा ती सबै सामग्री सेवा सुविधाले क्षणिक रूपमा आनन्द दिलाए पनि क्षणिक रूपमा शरीरमा डोपामिन सेराटोनिन तपाईँको शरीरलाई खुसी हुने हर्मोनहरू निष्कासन गरे पनि अन्ततः तिनीहरू अस्थायी हुन् यसले बारम्बार मानिसलाई युज टु गराउने हुन्छ। तसर्थ यसमा हामीले योग साधनाले दैनिक रूपमा योग अभ्यास गर्दा शरीरमा एक खालको रसायन वृद्धि हुन्छ जसले मानिसलाई खुसी तुल्याउँछ। शारीरिक संरचनामा पाचन शक्तिमा अथवा समाजमा रहने आहार विहार प्रत्याहारमा यसले अनुशासन बोध गराउँछ जसले गर्दाखेरि ठिक समयमा उठ्ने सुत्ने खानपिन आहार जब सन्तुलित दिनचर्या हुन्छ मानिस स्वतस्फूर्त रूपमा मानसिक अशान्तिबाट
बाहिरिन्छ र स्वस्थ सरल जीवनमा आइपुग्छ। तसर्थ साधनामा लगातार जम्ने व्यक्ति अन्य फालका तामसी भोजन, नसा तथा जुवा तथा अन्य प्रकारका व्यभिचारबाट ऊ बाहिरिन्छ। यसले स्वतस्फूर्त रूपमा उसलाई एउटा असल मानव बनाउन सक्छ। तसर्थ पनि योग आज विश्वमा महत्त्वपूर्ण बन्दै गइरहेको छ। योग शास्त्र केवल मानिसको स्वास्थ्यको लागि मात्र होइन, यो त परम मुक्तिको लागि हो। तथापि जसरी तोरी पेल्न जाँदा पिना ल्याउनु हाम्रो उद्देश्य होइन, तथापि तेल सँगसँगै पिना लिएर आउँछौँ। चामल कुट्न जाँदा, धान कुट्नलाई मिलमा जाँदा, मिलमा हामी ढुटो भुस बोकेर आउँछौँ चामलसँगै अलग अलग बोरामा। यसको अर्थ चामल लिन गएका थियौँ, ढुटो पनि त्यो काम लाग्छ र सदुपयोग हुन्छ भनेर लिएर आएका हौँ। त्यस्तै योग साधनामा पनि शरीरको आरोग्यता नै योगको लक्ष्य होइन, यो एउटा सीमित लक्ष्य भयो। योग त पूर्ण रूपमा आत्मा परमात्मा मिलनको, संसारमा सन्तुलित रहेर संसार पारमा परम बोधमा जानको लागि हो। र यसको लागि काम गर्दा गर्दै, साधना गर्दा गर्दै शरीरमा सन्तुलितपन आउँछ, जसले गर्दा स्वस्थ शरीर बन्न सक्छ। यो नै स्वस्थ शरीरको पर्याय हो। अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो योग ध्यानको क्षेत्रमा निरन्तर रूपमा सक्रिय व्यक्तित्व योग साधक आचार्य श्री राजन शर्माज्यू। अब फेरि म संवादकै क्रमलाई जोड्न चाहन्छु। शारीरिक रोग लाग्न नदिन र लागेको अवस्थामा रोगलाई शरीरबाट बाहिर निकाली निरोगी जीवन जिउन तथा बौद्धिक स्वस्थताका लागि योगको विषय कति महत्त्वपूर्ण छ, यसबारेमा पनि बताइदिनुहोस् न। शारीरिक रोग लाग्न नदिन र लागेको अवस्थामा रोगलाई शरीरबाट बाहिर निकाली निरोगी जीवन जिउन तथा बौद्धिक स्वास्थ्यताका लागि योगको अति महत्त्वपूर्ण छ। किनभने मन शरीर हामीले 4B भन्छौँ, बडी ब्रेथ ब्लड एन्ड ब्रेन 4B, र यी सबै मन बुद्धि चित्त अहङ्कार यी सबैलाई योगले महत्त्वपूर्ण भूमिका खेल्दछ। बडी इज कन्ट्रोल बाई माइन्ड, अर्थात् शरीरलाई हाम्रो मनले नियन्त्रण गर्दछ। मन स्वस्थ रह्यो भने मात्र हामीले असल कार्य गर्न सक्दछौँ। शरीर जति ह्यान्डसम भए पनि, जस्तो प्रकारको हाइट वेट भए पनि, यदि मनमा हामी सन्तुष्ट छैन, असन्तुलन छ भने त्यसले कुनै कार्य गर्दैन। तसर्थ योगले मनलाई धारणा मार्फत एकाग्रतर्फ लैजान्छ र एकाग्र रहन सक्नु एउटा यस्तो कला हो जहाँ विचारहरूको उपस्थिति पातलिँदै गएर ऊ ध्यानको लागि तयार हुन्छ। जब उसले धारणा गर्छ एकाग्रतामा रहेर, तब ध्यान घटित हुन थाल्छ। तसर्थ यसले बौद्धिक स्वास्थ्य, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य सबैतर्फ सहयोग पुर्याउँदछ। यस्तो महत्त्वपूर्ण योग जसमा अहिले विदेशीहरूको पनि आकर्षण बढ्दै गएको छ, जुन हाम्रै भूमिबाट प्रारम्भ भयो, हाम्रा अग्रजहरूले प्रादुर्भाव गर्नुभयो, हाम्रो वेद लगायत पूर्वीय दर्शन र ग्रन्थहरूमा पनि यसको उल्लेख भयो, तर यसमा हाम्रो आकर्षण किन नभएको होला, किन हाम्रो आकर्षण घट्दै गएको होला, किन यसलाई हामीले जीवन्त बनाउन सकेनौँ होला, यहाँलाई के लाग्छ? योग यस्तो शास्त्र हो, आज संसारका अनेकौँ राष्ट्रहरूले यसलाई स्वीकार गरेको छ र यसमा यो नेपालबाट उत्पन्न भएको योगलाई यसरी विश्व जगतले फराकिलो तवरले स्वीकार गर्नुलाई यसभित्र रहेको गहनतम मानव कल्याणको ऊर्जा नै हो आज संसारले बोध गरेको छ। हिन्दू सनातन नमान्नेहरू अथवा अन्य जुनसुकै सम्प्रदाय अथवा कुनै धर्म नमान्नेहरूले पनि योगलाई एउटा जीवनको पद्धति बनाएका छन्। यसैले संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित विश्व योग दिवसमा विश्वका एउटा राष्ट्रबाहेक अरू सबैले योग दिवस मनाएका छन्। कुनै पनि धर्मावलम्बी भएका राष्ट्रहरूले योगलाई सहस्र स्वीकार गरेर ती देशहरूमा एउटा जीवन पद्धति अथवा विद्यालयको शिक्षा, कलेजको शिक्षा अथवा ती सहरहरूमा साधना केन्द्रहरू स्थापित भएको छ। विश्वमा आज मानसिक स्वास्थ्य बिग्रिँदै गइरहेको छ विश्व मानवको। मानिसहरूमा भय, द्वन्द्व, त्रास छ। योगले एक खालको अनुशासन दिन्छ। हामी जब कोभिड पछाडि मानिसको शरीर छेतपछित बनेको छ,
मानिसहरू भोगवादी संस्कृतिमा अथवा बाध्यताले कर्म गर्न दौडिरहनु पर्ने भागम दौड भइरहेको ऱ्याट रेसको जिन्दगी बिताइरहेका छन्। यो अवस्थामा योगले शवासन मार्फत, योग निद्रा मार्फत अथवा अन्य क्रिया बन्द मार्फत योगले मानिसलाई सन्तुलित जीवन बाँच्न प्रेरित गर्छ। शान्ति छर्नको लागि, सन्तुलित जीवन बाँच्नको लागि यसले महत्त्वपूर्ण दिशानिर्देश गर्छ। तसर्थ योग आज विदेशी भूमिमा प्रचुर मात्रामा प्रसिद्ध छ, तर ओझेलमा परेको कुरो नेपाल भूमिबाटै योग प्रारम्भ भयो। वेद लगायत पूर्वीय दर्शन ग्रन्थमा पनि यसको उल्लेख्य प्रचार भएको छ, तर जहाँबाट उत्पन्न भयो त्यहाँ यसको प्रचार अथवा यसको आकर्षण नहुनु चाहिँ यो बत्ती मुनिको अँध्यारो जस्तै हो। तर एक युग आउँछ, फेरि जागेका आत्माहरूलाई समेट्छ र फेरि नयाँ अवस्थाको सुरुवात हुन्छ, नवीन इतिहास बन्छ भने झैँ अहिले फेरि योग जागरण भएको छ नेपालमा। यो सकारात्मक पक्ष हो, तथापि जति हुनुपर्ने थियो त्यो भने हुन बाँकी नै छ। यसकै लागि विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले विगत 2009 विश्वस्तरको योग्यता बढाउने विभिन्न खालका योग, ध्यान, आयुर्वेद तथा वैदिक वाङ्मयका विशेष विषयहरूलाई उठान गरेर निःशुल्क संसारभर प्रशिक्षण दिँदै आएको छ, जसले गर्दा हामी कुनै एउटा दुर्गम स्थानको असहज वातावरणमा रहेर पनि एउटा क्लिकबाट मात्र हामी टाढा छौँ। मोबाइलको जुम लिङ्कको एउटा क्लिकमा जोडिएपछि हामी सधैँका लागि विश्व परिवार भन्छौँ र विश्वभरिबाट एउटा नयाँ ऊर्जाका साथ योग, ध्यान, तपस्याका अनुभवहरू र योग्यता हामी साट्ने गर्छौँ। त्यो अनुभव र योग्यताले संसारका सबै मानिसलाई लाभ पुर्याएको छ र यही अन्तर्गत हामीले विश्वका 8 भन्दा बढी देशबाट ब्रह्म मुहूर्तको समयमा ध्यान सञ्चालन गरिरहेका छौँ। विज्ञान भैरव तन्त्रको ध्यान भने योग तथा आयुर्वेद शिक्षाहरू पनि यसरी नै सञ्चालन भइरहेका छन्, जुन नेपालबाट चालिएको सबैभन्दा ठुलो अभियान हो, जसले निःशुल्क रूपमा यति ठुलो सङ्ख्याका मानिसहरूलाई विश्व स्तरको शिक्षा प्रदान गरिरहेको छ। र यसरी यो प्रचार गर्नुको मुख्य लक्ष्य नै नेपाललाई गुरुदेशको रूपमा स्थापना गर्नु हो, योग गुरुको देश भनेर स्थापना गर्नु हो, नेपाललाई विश्व सामु चिनाउन र नेपाली सबै मानिसलाई स्वस्थ रहन आजको आवश्यकता छ। सबै नागरिक स्वस्थ रहने यो ज्ञान हाम्रा अग्रजले हामीलाई दिएर गएका हुन् भनेर योगभूमि नेपाललाई विश्व सामु चिनाउन यहाँहरू लागिरहनु भएको छ। यहाँको कार्यमा सबै पक्षको सहयोग चाहिएला। योगभूमि नेपाललाई विश्व सामु चिनाउन र नेपाली सँगसँगै सबै मानिसलाई स्वस्थ रहन आजको आवश्यकता के हो त? योगभूमि भनेर हामीले भनेर नाराबाजी गरेर सेमिनारमा गएर मात्रै हुँदैन, त्यसको लागि योगको अभ्यास गरेकै हुनुपर्दछ। तसर्थ योग अभ्यास नगरिकन योग गुरु देश, ध्यानको अभ्यास नगरिकन हामी अध्यात्मको देश भन्न सक्दैनौँ। योगभित्रै ध्यान, योग तप आउँछ। तसर्थ एक घर एक योगीको अभियान मार्फत हामी विश्वभरि नै आज योग जागरण लिएर गएका छौँ र नेपाल नै योग उत्पत्तिको देश हो, जहाँ पतञ्जलि ऋषि अरङ्खाँचीमा जन्मिनुभयो उहाँ, जसले त्यहीँबाट योग पतञ्जलि योग सूत्रलाई प्रवर्तन गर्नुभयो। यस्तै वेदव्यासदेखि लिएर अष्टावक्रदेखि लिएर अनेक प्रकारका ऋषिहरूको चरण परेको यस नेपाल भूमि नै योग, ध्यान र अध्यात्मको भूमि हो। हिमवत् खण्ड नेपाल विश्वका अनेकौँ दुर्लभ जडीबुटीदेखि लिएर संसारमै काहीँ नपाइने काली गण्डकीको शालिग्राम उपलब्ध हुनेदेखि लिएर रुद्राक्षदेखि अनेक प्रकारका दुर्लभ वस्तुहरूको एक भण्डार हो, जसलाई नेपाललाई विश्व सामु चिनाउन सक्दा यसले पर्यटकीय दृष्टिले मात्र नभएर विश्वलाई शान्ति आनन्द दिने एउटा छहारीको रूपमा गन्तव्य बन्न सक्छ। विश्व आज छटपटाइरहेको छ र हाम्रा ऋषिमुनिहरूले रामराज्यको कल्पना गर्नुभयो, वसुधैव कुटुम्बक भन्नुभयो, र यसलाई आज जोडेको छ त योगले। योग नहुँदो हो त आज वसुधैव कुटुम्बकको नारा अधुरो हुन्थ्यो। योग साधनाकै कारणले आज संसार जोडिएको छ र आपसमा मिलेको छ, र योगमा पनि अनेकौँ विदेशी संस्थाहरूले योग अलायन्स बनाएर हामी नेपालीहरूलाई अथवा नेपालबाट
कुनै पनि विषयमा स्नातकोत्तर गरे पनि अथवा विद्यावारिधि गरे पनि विश्व जगतमा त्यसको स्वीकार्यता छैन, खुला दिलले त्यसलाई स्वीकार गरिँदैन र त्यसको लागि विदेशी डिजाइनमा बनेका कोर्स पार गर्नुपर्ने र लाखौँको रकम तिर्नुपर्ने यस्तो अवस्था थियो। तर विश्व शान्ति अध्यात्म विज्ञान समाजले अब योग अलायन्सको प्रमाणपत्र तथा योग्यता इजाजत प्राप्त गरेको छ र विभिन्न विश्वविद्यालयको समेत उसले इजाजत प्राप्त गरेको छ। त्यही अन्तर्गत नै आज संसारभर एउटा योगको प्रवर्धन गरिरहेको छ र वैश्विक योग्यताका योगी राजदूतहरू उत्पन्न गरिरहेको छ। यसै अन्तर्गत विश्व ध्यान दिवस अर्थात् इन्टरनेसनल मेडिटेसन डे, द वर्ल्ड मेडिटेसन डेको रूपमा पनि यसलाई चिनिन्छ र नेपालको स्वयम्भू अर्थात् गीता मन्दिरबाट सुरु गरिएको यस अन्तर्राष्ट्रिय ध्यान दिवस आज तेस्रो वर्षमा मनाइँदैछ र यसको कारण पनि यही हो कि मानिसहरूको बिचमा आत्मीयता मात्र नभएर विश्व जगतमा यो ध्यानलाई प्रवर्धन गर्नु हो र नेपालको गरिमा महिमा बढाउनु हो भने मानव मानव मिलेर यो विश्व जगतलाई सिगार्न सक्छौँ र त्यसको लागि नेपालले दिने सुन्दर उपहार नै ध्यान, ज्ञान, आयुर्वेद, शिक्षा हो भनेर यसले प्रमाणित गरेको छ। यस्तै गरेर नेपाल देशको महत्त्व बोध गर्न अब प्रत्येक स्कुलमा शैक्षिक सामग्रीको रूपमा योगलाई राखिनै पर्छ। अन्त्यमा योगको उद्गम भूमि नेपाललाई योगको माध्यमबाट विश्वमा चिनाउँदै योगका माध्यमले नेपाल सहित विश्वभरका आम मानिसलाई स्वस्थ बनाउने अभियानमा जुट्नु भएको छ, यसको महत्त्व के छ त? अनेक प्रकारका ऋषिहरूको चरण परेको यस नेपाल भूमि नै योग, ध्यान र अध्यात्मको भूमि हो। हिमवत खण्ड नेपाल विश्वका अनेकौँ दुर्लभ जडीबुटीदेखि लिएर संसारमै काहीँ नपाइने काली गण्डकीको शालिग्राम उपलब्ध हुनेदेखि लिएर रुद्राक्षदेखि अनेक प्रकारका दुर्लभ वस्तुहरूको एक भण्डार हो जसलाई नेपाललाई विश्वसम्म चिनाउन सक्दा यसले पर्यटकीय दृष्टिले मात्र नभएर विश्वलाई शान्ति आनन्द दिने एउटा छहारीको रूपमा गन्तव्य बन्न सक्छ। नेपालका शिक्षित व्यक्तिहरूले कहिले पनि दुःख झेल्नु पर्दैन र उनीहरूले नेपालमै बसेर विश्व जगतलाई ध्यान, ज्ञान र आफ्नो विवेक प्रवर्धन गरेर राष्ट्रको गरिमा बढाउन सक्छन्। श्रमिक बनेर विदेशिनुपर्ने बाध्यताको अन्त्य हुन्छ जब जसले आफ्नो देशको माटो र पहिचान पढ्छ उसले अन्य देशको पढ्दा पनि हुन्छ, तर जब आफ्नो देशको माटो पहिचान विशेषता संस्कार संस्कृति नपढिकन विश्व जगतको अध्ययन मात्र गर्छु भन्नु त्यो एक खालको अधुरोपन हो। त्यो अधुरो शिक्षाले मानिसलाई विकलाङ्ग बनाउँछ। त्यो विकलाङ्गबाट जोगाउनको लागि नै विश्व शान्ति अध्यात्म विज्ञान समाज सरकारी तह अथवा नेपाल सरकारलाई जोडदार माग गरिरहेको छ कि विद्यालय तहका शैक्षिक सामग्रीमा योगलाई अनिवार्य जोडिनुपर्छ, जसले गर्दा ऊ विद्यालय स्तरको शिक्षा पार गर्दा नगर्दै एक शान्त आनन्दित र एउटा विश्वको लागि अत्यन्त उपयोगी मानव बनेर निस्किन सक्छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी सबैजना योगको मर्म बुझेर मानिसलाई असल बनाउने, बाँच्दा यो जीवन सार्थक, मर्दा परमात्माको र परम ज्योतिको बोध गर्ने यस महान कलालाई जीवनको एक अभिन्न अङ्ग बनाऊ, सबैको कल्याण होस् र हजुरहरूको यो समय यो अन्तर्वार्ताको लागि हार्दिक नमस्कार। अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो नेपाललाई विश्व सामु योगका माध्यमले परिचित बनाउने अभियान चलाउँदै आउनुभएका, साथै समस्त मानवलाई ध्यान योगका माध्यमले जोड्दै स्वस्थ निरोगी बनाउन सक्रिय व्यक्तित्व योग साधक आचार्य श्री राजन शर्माज्यू। स्वस्थ जीवनका लागि व्यक्ति, घर, परिवार, समाज, सरकार, सरकारवालासँगै हामी सबै आम नागरिकको सामूहिक प्रयासको खाँचो छ। तपाईँ हामी सबैले स्वस्थ रहने र स्वास्थ्य सेवामा जुट्ने प्रण गरौँ। एक दिनमा दुई लिटर पियु सफा पानी, पानी जस्तै सफा बन्छ हाम्रो जिन्दगानी।
तपाईँ रेडियो नेपालबाट हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। औ भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्रचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम हाम्रो स्वास्थ्य, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार छ, swasthyhamro@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खलामा तपाईँलाई भेट्न आउने नै छौँ। आजको कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार। सारा बायोटेक।